आहा हेर्नुस् त यति दामी जग्गा बिक्रीमा आयो कीर्तिपुर काठमाडौँमा रहेको सातना दुई पैसा जग्गा बिक्रीमा आएको छ यो 30 फिटको पिच बाटोसँग जोडिएको आकर्षक जग्गा रहेको छ भनेदेखि बल्कु चोकबाट एकै छिनमा पुग्न सकिने सबै सुविधा भएको आकर्षक जग्गा रहेको छ तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ यो जग्गाको सम्पूर्ण जानकारी कहाँ रहेको छ कस्तो रहेको छ र यो जग्गाको जग्गा धनीको नम्बर यसै भिडियोमा राख्न लागिरहेको छु तपाईँले पुरा भिडियो हेर्न सक्नुहुनेछ र तपाईँलाई कस्तो लाग्छ उपयुक्त लागेमा र तपाईँहरूको बजेटले भ्याउँछ भने यो जग्गा किन्न सक्नुहुनेछ र म तपाईँलाई यो जग्गा भएको ठाउँतर्फ लिएर जाँदैछु यतिखेर म यो बल्खु चोकमा रहेको छु जुन यो बल्खु चोकबाट चाहिँ अब हामी यो कीर्तिपुरतर्फ अर्थात् यो जग्गा भएको ठाउँतर्फ जान्छौँ जुन यो बल्खु चोकबाट केही अगाडि गइसके पछाडि चाहिँ यो टिउको गेट देख्न सक्नुहुन्छ जुन यो ट्युबको गेटबाट थोरै अगाडि बढ्ने ट्युबको साइड हुँदै हामी चाहिँ मासतिर लाग्छौँ जुन यो जग्गा भएको ठाउँतर्फ लाग्छौँ जुन यो बाटो नछोडिकन हामी अगाडि गइसके पछाडि चाहिँ हामी यो कृतिपुर गेट भएको ठाउँमा पुग्न सक्छौँ जुन बाटोको दृश्य तपाईँले देख्न सक्नुहुनेछ र हामी यतिखेर यो कीर्तिपुर गेटमा चाहिँ आइपुगेका छौँ कीर्तिपुर गेटमा आइपुगेका छौँ र यहाँबाट चाहिँ हामी अगाडि बढ्छौँ र यो ठाउँलाई चाहिँ नयाँ बजार पनि भनिनेछ नयाँ बजार भनिन्छ र यहाँबाट चाहिँ हामी भत्केपाटीतर्फ चाहिँ हामी लाग्छौँ जुन बाटोको दृश्य तपाईँले देख्न सक्नुहुनेछ र यो चाहिँ बजारको दृश्य रहेको छ जुन यो बाटो नछोडिकन तपाईँहरू चाहिँ अगाडि बढ्नुभयो भने यो जग्गा भएको ठाउँमा चाहिँ सहज रूपमा चाहिँ पुग्न सकिनेछ जुन हेर्नुहोस् त यो भत्केपाटीतर्फ चाहिँ हामी लाग्यौँ र यो बाटो नछोडिकन हामी अगाडि गइसके पछाडि चाहिँ हामी यो जग्गा भएको ठाउँमा पुग्न सक्छौँ जग्गासम्म नै बाटो पिच रहेको छ जुन बाटोको दृश्य तपाईँले देखिरहनु भएको छ र यो चाहिँ हामी भत्के पार्टीमा आइपुग्यौँ र अहिले चाहिँ पुरा बनाइएको पार्टी रहेको छ र भत्के पार्टीसँग एउटा स्कुल पनि रहेको छ र त्यहाँबाट थोरै अगाडि बढिसके पछाडि चाहिँ हामी दुईवटा बाटो भएको ठाउँमा आइपुग्छौँ यो दुईवटा बाटो जुन दुईवटा बाटोमध्ये हामी तल्लोपट्टिको बाटो जाँदा नि भयो माथिल्लो बाटो जाँदा पनि भयो र थोरै यहाँबाट जुन त्यो चोकबाट चाहिँ जम्मा 50 मिटर अगाडि बढिसकेपछि बाटोभन्दा माथिको जग्गा रहेको छ जुन तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ दुईतर्फ चाहिँ बाटो रहेको छ तपाईँहरूले चाहिँ यो जग्गाको दृश्य देखिरहनु भएको छ यो काठमाडौँ जिल्ला कृतिपुर नगरपालिका वार्ड नम्बर 4 भत्केपाटीमा रहेको सातना दुई पैसा जग्गा रहेको छ यो आकर्षक जग्गा रहेको छ यो जग्गासम्म चाहिँ बल्कुबाट कसरी जान सकिन्छ मैले नक्सामा पनि देखाइदिइसकेको छु म्यापको चाहिँ कसरी जान सकिन्छ म्यापको डिरेक्सन पनि राखिदिएको छु यो जग्गामा चाहिँ 30 फिटको बाटो रहेको छ 30 फिटको चाहिँ पिच बाटो रहेको छ साथीहरू व्यवसायिक तथा आवासीय दुवै प्रयोजनको लागि चाहिँ प्रयोग गर्न सकिने आकर्षक जग्गा रहेको छ 30 फिटको पिच बाटोसँग जोडिएको आकर्षक जग्गा नम्बरी रोइकरवाला जग्गा रहेको छ यो जग्गामा पानी बत्तीको राम्रो सुविधा रहेको छ भनेदेखि दक्षिण फर्किएको आकर्षक जग्गा रहेको छ तत्काल घर बनाएर बस्न मिल्ने एकदम राम्रो पिसफुल एरियामा चाहिँ रहेको आकर्षक जग्गा रहेको छ यो बल्कु चोकबाट यो जग्गासम्मको डिस्टेन्स भनेको जम्मा 5 किलोमिटर रहेको छ साथीहरू एकदम आकर्षक ठाउँमा रहेको छ सम्म जग्गा रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ यो बाटोभन्दा माथिको जग्गा रहेको छ हेर्नुहोस् त सम्म रहेको छ जुन एकदम राम्रो बस्तीको बिचमा रहेको वरिपरि बजार र बस्ती रहेको पुलिस चौकी स्कुल कलेज हस्पिटल सबै नजिक रहेको आकर्षक जग्गा रहेको छ जुन यो जग्गा अगाडिबाट भाडाका गाडीहरू आवाजावत गर्ने हुँदा जुनसुकै बेलामा पनि यो जग्गा भएको ठाउँमा सहज रूपमा हामी पुग्न सक्छौँ एकदम आकर्षक रहेको छ यो जग्गा शान्त ठाउँ शान्त वातावरण स्वच्छ हावापानी नजिकै सबै सुविधा रहेको एकदम आकर्षक जग्गा रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ र यो जग्गामा तत्काल घर बनाएर बस्न सकिने आकर्षक र राम्रो चाहिँ जग्गा रहेको छ तपाईँले देख्न सक्नुहुनेछ र तपाईँलाई चाहिँ यो जग्गाको भिडियो हेरिसकेपछि कस्तो लाग्यो उपयुक्त लागेमा तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ
यो जग्गाको जग्गाधनीलाई, यो जग्गाको जग्गाधनीको नम्बर रहेको छ 98 5 10 39 297 रहेको छ, उहाँलाई इमो भाइबर व्हाट्सएपबाट पनि सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ र तपाईँलाई यो जग्गा कस्तो लागिरहेको छ तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ र यो जग्गाको मूल्य प्रति याना 37 लाख रहेको छ। साथीहरू, यो जग्गाको मूल्य प्रति याना 37 लाख रहेको छ, निकै आकर्षक र निकै राम्रो जग्गा रहेको छ र तपाईँहरूलाई चाहिँ उपयुक्त लागेमा तपाईँको बजेटले भ्याउँछ भनेदेखि सिधै सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ। थप जानकारीको लागि तपाईँले सिधै जग्गाधनीलाई नै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जग्गाधनीको नम्बर मैले स्क्रिनको माथिल्लो साइडमा जग्गाधनी भनेर पनि राखिदिएको छु, जसले गर्दा तपाईँहरूको लागि चाहिँ नम्बर लिनको लागि चाहिँ निकै सहज हुनेछ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।